यस यस ओके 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 सबैजनालाई फेरि नमस्ते। मेरो नाम समीर शाह एन्ड आई एम फ्रम काठमाडौँ नेपाल। सरले एकदमै राम्रो होस्ट गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि एकदमै थ्याङ्क यू। एन्ड मलाई पनि एकदमै ग्रेटिट्युड फिल गर्न चाहन्छु जसले मलाई यो अ, तपाईँहरूको टिममा आएर केही तपाईँलाई केही पेजहरू सेयर गरिदिनलाई उहाँले मलाई टाइम माग्नु भएकोमा आई एम सो थ्याङ्कफुल होइन। अब ढिला नगरी म आफ्नो फर्स्ट अफ अल होइन इन्ट्रोडक्सनबाट सुरु गर्न चाहन्छु। मेरो इन्ट्रोडक्सन्स एज सेड माई नेम इज समीर शाह एन्ड म काठमाडौँबाट बिलङ गर्छु र स्टिल नाउ आई एम इन सिलिगुडी इन्डिया। किनकि म अहिले इन्डियामा किन छु भन्दाखेरि इन्डियाको म इन्डियनमै मार्केटमै केही गरौँ बाट मैले एउटा राम्रो टिमलाई मेन्टेन गरेर हिँडिरहेको थिएँ र एकदममा मलाई अब नेपालमा कुनै लकडाउनको समस्या आयो र सो म त्यही समस्या आएको कारणले गर्दाखेरि चाहिँ म इन्डिया छिरेर इन्डियाबाटै काम गर्छु र इन्डियाकै टिममा केही काम अब अरू कुरा के भन्नु सर होइन सर। अब वाइ आई एम इन ओरियन्स भन्नु पर्दाखेरि चाहिँ म ओरियन्समा किन छु त। म ओरियन्समा मेरो ओरियन्समा मलाई यहाँ ल्याउनु भएको छ मेरो अपलाइन विश्व सर होइन। उहाँ चाहिँ मेरो एउटा दाइ जस्तो मान्छे हो। उहाँले मलाई यो फिल्डमा इन्ट्रोड्युस गराउनु भएको थियो र अलरेडी पनि म पहिला पहिला मेरो फ्यामिली पनि नेटवर्कर एज वेल्स भनिन्छ नि, डक्टरको छोरा डक्टरै हुन्छ, इन्जिनियरको छोरा इन्जिनियरै हुन्छ भने जस्तै माई मम इज अल्सो फर्मर नेटवर्कर अनि सी स्टिल पहिला अरू कम्पनीमा नेटवर्क गर्दै हुनुहुन्थ्यो र मलाई पनि यो प्लान मेरो अपलाइन विश्व सरबाट मलाई पास भयो र मैले यसो प्लान हेर्ने क्रममा मलाई चाहिँ प्लान ठिक लाग्यो क्या भनौँ न। अब यो प्लानमा केही काम गर्न सकिन्छ होइन, बिकज आई सेयर टु माई मम अल्सो क्या। मैले ममलाई मेरो यस्तो यस्तो छ होइन, मलाई मेरो एउटा चिनेको दाइले मलाई यस्तो यस्तो प्लान दिनुभएको छ, वाट सुड आई डु भनेर मैले मेरो ममलाई फर्स्ट मैले रिक्वेस्ट गरेँ कि यो प्लान कस्तो छ, के गर्दा ठिक हुन्छ भनेर मैले उहाँलाई हेर्नु लगाएँ। अनि उहाँले हेर्दाखेरि चाहिँ सी इज अलरेडी नेटवर्कर अनि उहाँलाई नेटवर्कको बारेमा धेरै नलेज भएको कारणले उहाँले पहिला एउटा राम्रो ऱ्याङ्कमा पहिला हिट पनि गर्नु भइसक्यो र अचिभहरू पनि आफ्नो लेभलमा राम्रो गरिसक्नु भएको थियो, देश टुरहरू हिट गर्नुभएको थियो। सो उहाँलाई एउटा नेटवर्कको नलेज भएको कारणले गर्दाखेरि मैले उहाँलाई सोधेँ कि वाट सुड आई डु भनेर। अनि माई मम एन्सर मी होइन, मेरो ममले चाहिँ पहिला एनालाइज गर्नुभयो, त्यसलाई हेर्नुभयो होइन, त्यसलाई क्यालकुलेट गर्नुभयो र दिस प्लान सुड बी वी सुड हेभ टु वर्क अन दिस प्लान भनेर हामीले अगाडि बढ्ने निर्णय गऱ्यौँ क्या। सो अनि हामीले यो निर्णय गरिसकेपछि चाहिँ म सिलगढी आइपुगेँ र यही क्रम यो प्लेटफर्म मैले पाएँ भन्दा हुन्छ होइन। सो अनि जबदेखि मैले यो प्लेटफर्म पाएँ त्यसपछि मैले आफ्नो एउटा प्लेटफर्म त पाएँ तर मैले ट्रेन चाहिँ आफै हालेँ होइन। सो ट्रेन मैले आफै हालेँ र त्यो ट्रेनलाई अहिले म चलाउँदैछु, चलाउँदै जा अब आयो सुख भयो दुःख फेस फेरि रमाइलो भयो होइन। सो अहिलेसम्म राम्रो भयो चलिरहेको छ र अघि अझ राम्रो हुँदै जानेछ भन्ने आई सुड थिङ्क अबाउट त्योभन्दा 5 इयर्स 6 इयर पछाडि कस्तो हुन्छ होला होइन, के हुन्छ होला। आई सुड इमेजिन के म त्यहाँ अहिलेदेखि परिकल्पना गरेर म अहिलेदेखि नै आइएम ह्याप्पी क्या। म अहिलेदेखि नै त्यो सम्झेर ह्याप्पी गर्छु। मलाई यो ओरियन्समा आएर चाहिँ मलाई भन्नु भन्ने मलाई वाट आई एम एन्ड आई एम नाउ के पहिला म पास्टमा के थिएँ र अहिले चाहिँ के भयो त्यो मलाई खुसीको कुरा लाग्छ। किन भन्दाखेरि चाहिँ पहिला म कस्तो थिएँ र अहिले चाहिँ मलाई यसले कस्तो बनायो क्या। फर इक्जाम्पल भनिन्छ नि, तपाईँले यहाँ आएर एउटा बिएमडब्लु मेन्टेन गरेर हिँड्नु ठुलो कुरो होइन, तर तपाईँले यहाँबाट तपाईँले त्यो बिएमडब्लु किन्ने प्रोसेसमा तपाईँले आफूलाई के बनाउनुहुन्छ त, द्याट्स म्याटर्स अ लट के। म चाहिँ यो भन्छु होइन, किनकि सक्सेस मटेरियलिस्टिक थिङ्स इज नट ओन्ली अ सक्सेस क्या। तपाईँलाई त्यो मटेरियलिस्टिक गर्नमा त प्रोसेसमा हुन्छ नि, तपाईँ ताप र चाप सहनुहुन्छ, तपाईँले आफूले आफूलाई कस्तो कस्तो सिचुएसनबाट गुजार्नुहुन्छ होइन। अब फिजिकल्ली तपाईँलाई पनि थाहा छ, फिजिकल पेन मेन्टल यो कुराहरू मैले तपाईँलाई भनिरहनु नपर्ला होइन, बिकज सम लिडर्स आर मोर एक्सपिरियन्स देन मी अल्सो, एक्सपिरियन्स थाहा छ होला। सो
यो जर्नी एकदमै दुःख सुख सबैको अप्स एन्ड डाउन्स अगाडि बढ्ने क्रममा म यो रेन्जमा स्टिल पनि छु र मैले एकदमै राम्रो गरिरहेको छु र म अरूलाई पनि एकदमै प्रेरित गर्न चाहन्छु कि यो फिल्डबाट अवश्य हुन्छ होइन। सो आज अब यो मेरो इन्ट्रोडक्सनलाई छोडेर आज म केही नयाँ बिजनेसबाट आउट कुरा र बिजनेसबाट इन कुरा दुइटै कुराहरूलाई थोरै कम्बाइन गरेर म तपाईँहरूको समक्ष मेरो एक्सपिरियन्स भनौँ अथवा मेरो नलेज भनौँ होइन म सेयर गर्न चाहन्छु। के तपाईँहरू रेडी हुनुहुन्छ? मैले यहाँ सबैको भिडियोहरू देखिरहेको छैन, प्लिज क्यान यू टर्न अन यर भिडियो प्लिज होइन। सक्नुहुन्छ भने भिडियो टर्न अन गरिदिनु होला, सक्नु हुँदैन भने ओके इट्स ओके नट अ प्रब्लम होइन। तर अब म एउटा स्क्रिन सेयर गर्न चाहन्छु। सर आर यु लिसनिङ मी? आर यु आई एम अडिएबल सर? हेलो हेलो। यस सर यस सर, म हजुरलाई होस्ट ट्रान्सफर गरिदिन्छु, हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ। यस सर यस सर यस ओके आई एम ओके सर ओके आइरहेको छ सर? के सर देखेको छैन सर, स्क्रिन त देखेको छैन, स्क्रिन देखेको छैन सर। ओके नाउ चेक इट आउट। छैन सर। अब आयो सर? यस सर यस, सेयरिङ हुँदैछ सर। यस आयो सर? ओके यस सर। नाउ सर अब? यस सर। ओके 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 न आज म तपाईँहरूलाई केही एउटा टपिकहरू सेयर गरौँ भनेर मैले जुन आफूले जानेको बुझेको आफूले एक्सपिरियन्स गरेकोदेखि लिएर कयौँ कुराहरू म तपाईँहरूलाई आज केही आफ्नो नलेज सेयर गर्न चाहन्छु। आर यु रेडी होइन? सबैजना रेडी हुनुहुन्छ नि होइन सर? ओके म आज अलिकति अलग कुरा गर्न चाहँदैछु। तपाईँहरूलाई सबैजनाले भनेको होला कि वाट यु डु टु बी अ सक्सेसफुल इन अ बिजनेस होइन। म चाहिँ आज अलिकति रिभर्स टाइपको कुरा गर्दैछु। सक्सेसफुल मान्छेले के गर्छ भन्दा पनि सक्सेसफुल पिपुल हुनलाई चाहिँ के गर्नुहुन्न भन्ने कुरामा म आज अलिकति तपाईँहरूलाई ध्यानाकर्षण गराउन चाहँदैछु होइन। आई वान्ट टु टेल कि आज सक्सेसफुल मान्छेले चाहिँ के गर्छन् त अब हामीले सुनि नै रह हो होइन। नयाँ किताबहरू लेखेर पढिरहेको, तर आज म अलिकति रिभर्स सक्सेसफुल पिपुलले गर्दैनन् सक्सेसफुल हुन्छौँ त होइन सर। सो मेरो नेटमा प्रब्लम आइरहेको छ। ओ सरी फर द टेक्निकल प्रब्लम। ओके सक्सेसफुल पिपुलले के चाहिँ गर्दैन त अब हेरौँ है फर्स्टबाट। ओके फर्स्ट थिङ इज डु नट ग्रम्बल। एज यु नो सबैलाई कतिजनालाई थाहा छ यो ग्रम्बलिङ, वाट इज ग्रम्बलिङ मिन्स? ग्रम्बलिङ भनेको थाहा छ सर? च्याटमा लेख्न सक्नुहुन्छ। यु क्यान च्याट डाउन। डु नट ग्रम्बल, वाट इज ग्रम्बल मिन्स होइन। ग्रम्बल भनेको के हो त? ग्रम्बलिङ मिन्स गुनासो सर, गुनासो। हामी नेपालीहरूको प्राय नेपालीहरूमा देख्छु म होइन, गुनासो पोख्ने बानी हुन्छ नि होइन। एउटा थेम छ, एउटा कोड छ, सफल हुने मान्छेले कहिले पनि गुनासो पोख्दैन र गुनासो गर्ने मान्छे चाहिँ कहिले पनि सफल हुँदैन। तपाईँ केमा पर्नुहुन्छ त? डिड यु गट माई पोइन्ट सर? सफल हुने मान्छेले कहिले पनि गुनासो पोख्दैन र गुनासो गर्ने मान्छे चाहिँ कहिले पनि सफल हुँदैन। दिस इज द पोइन्ट। अब तपाईँ केमा पर्नुहुन्छ? तपाईँले आफूले यसमा क्याटेगोराइज गर्न चाहनुहुन्छ भने क्याटेगोराइज ग्रम्बलिङ गर्दैन त? किन सफल हुने मान्छे गुनासो पोख्दैन त? सफल हुने मान्छेसँग के चाहिँ चिज हुन्छ जुन कारणले गर्दा उनीहरूले गुनासो पोख्दैनन् त भन्नुको कारण चाहिँ यो चाहिँ मैले एउटा ड्यानियल एले भन्नेको राइटरबाट निकालेको एउटा किताब छ। उहाँको यो सार मैले पत्ता लगाएको सर होइन। सो वाट इज ग्रम्बलिङ भनेर उहाँले ग्रम्बलिङ किन गर्नु हुँदैन, गुनासो किन पोख्नु हुँदैन भन्ने कुरामा हामीलाई मजाले एउटा फ्रेज लेख्नु भएको थियो। मलाई एकदम मजा लागेर मैले तपाईँहरूसँग सेयर गर्न खोजेको होइन। ओके आई वान्ट टु गो फरवर्ड। गुनासो भनेको के हो त?
वाट इज ग्रम्लिङ? किन मान्छेले गुनासो गर्छन् मेरो यो भएन, मेरो त्यो भएन, मेरो देश ठिक छैन, मेरो मेरो हुन्छ नि मेरो टिम ठिक छैन, मेरो घर परिवार ठिक छैन, त्यही भएर मैले गर्न सकिनँ, इच एन्ड एभ्रिथिङ क्या। डु यु नो आवर माइन्ड कसरी फङ्सन गर्छ भन्दाखेरि माइन्ड माइन्ड भन्ने चिज चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिफेन्सिभ मोड हुन्छ क्या माइन्डमा चाहिँ। कस्तो गर्छ भन्दा माइन्डले चाहिँ अलवेज तपाईँले केही गल्ती गर्नुभयो भने तपाईँ गल्तीलाई एक्टिभेट मतलब यदि तपाईँले गल्ती नै गर्नुहुन्छ तपाईँलाई थाहा छ भने तपाईँले सिचुएसनलाई चिजलाई दोष दिनुहुन्छ। सो मान्छे यस्तो गर्दा यो कुरा ड्यानियल एलेले मजाले यो लेखेका थिए र सो मैले यो कुराहरूलाई भन्न खोजिएको छ। अब हामी गुनासो पोख्दै जान्छौँ भने चाहिँ अब टिमै ठिक छैन भनिदिन्छौँ होइन। अब गुनासो गर्ने क्रममा मेरो टिमै ठिक छैन, मेरो अपलाइन ठिक छैन, मेरो डाउनलाइन ठिक छैन, अनि मेरो देश ठिक नभएको कारणले गर्दाखेरि मैले प्रगति गर्न नसकेको हो होइन, यस्तो यस्तो कुरा गर्नुहुन्छ। जब तपाईँले यो कुरा गर्नुहुन्छ नि तर तबदेखि नै तपाईँको डाउनवार्ड सुरु हुन थाल्यो क्या। अब तपाईँले भनि नै दिनुभयो कि मेरो टिम ठिक छैन भनेपछि तपाईँले टिमको लागि के गर्नुहुन्छ त? इज दिस पोइन्ट करेक्ट? किन भन्नुहोस् त? अब तपाईँले जुन मान्छेसँग अब एउटा मान्छेसँग हिँडिरहनु भएको छ, त्यो मान्छे तपाईँलाई नराम्रो लाग्छ भनेपछि तपाईँ त्यो मान्छेको लागि राम्रो काम गर्ने सोच्नुहुन्छ त? आई डोन्ट थिङ्क सो कि तपाईँले त्यो मान्छेको लागि राम्रो गर्ने सोच्नुहुन्छ। भनेपछि अब हामीले देश ठिक छैन भनिदिन्छ। अब देशै ठिक छैन भनेपछि देशमा कोही बस्छ त सर? बस्दैन नि त होइन। भनेपछि सक्सेसफुल पिपुल मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि ग्रम्लिङ गर्दैन। अलवेज दे डोन्ट कम्प्लेन क्या। कम्प्लेनर्स आर लुजर्स अलवेज कम्प्लेन भन्छ होइन। अब तपाईँहरू प्रब्लममा अब सक्सेसफुल मान्छेले चाहिँ कहिले पनि प्रब्लममा फोकस गर्दैन। दे ओन्ली फोकस अन सोल्युसन। तपाईँले मेरो देश राम्रो छैन भन्दैमा देश राम्रो हुन्छ र? तपाईँलाई अवार्ड दिन्छ? तपाईँलाई टिम राम्रो छैन भन्दा टिमले तपाईँलाई अवार्ड दिन्छ? दिँदैन नि त। यो भनेको चाहिँ तपाईँले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो के। फर इक्जाम्पल तपाईँले मेरो टिम छैन, टिम राम्रो छैन भनेपछि तपाईँले टिमसँग राम्रो कोअर्डिनेसन कम्युनिकेसन व्यवहार गर्दैन भनेपछि अझ डिफ्रेन्ट थिङ्सहरू छ नि त होइन, जुन कुराले गर्दाखेरि तपाईँको राम्रो कल्चर बस्दैन, राम्रो सिस्टम हुँदैन, इच एन्ड एभ्री कुराहरू छ कि होइन। जब तपाईँले अरूलाई ठिक छैन भन्नुहुन्छ त्यसपछि तपाईँको डाउन सुरु हुन्छ होइन। एक्जाम पोइन्ट इज द्याट होइन, माई पोइन्ट इज द्याट। सो आजबाट हामीले गुनासो गर्न छोडिदिउँ होइन। किनकि प्रब्लम हेर्नुहोस् यस्तो हुन्छ सर, प्रब्लमको एउटा चिन बन्दै जान्छ नि त। यो पछि अब यो पछि यो प्रब्लम देखिन थाल्छ। प्रब्लममा फोकस गरेपछि बस इफ यु फोकस अन द पोसिबिलिटिज होइन, इफ यु फोकस अन द सोल्युसनमा फोकस गर्नुभयो भने तपाईँले पोसिबिलिटिजहरू देख्न सक्नुहुन्छ क्या। अब तपाईँहरूले पोसिबिलिटिजहरू देख्न सक्छ। अब मैले यो सोल्युसनको यो के गर्ने भन्दाखेरि न्यानो फ्र्याक्सन अफ सेकेन्डमा तपाईँको भिजनहरू बन्न थाल्छ क्या टाउकोमा होइन, तपाईँको ब्रेनमा भनौँ न। भनेपछि सो अबदेखि हामीले के गर्दैनौँ, ग्रम्बल गर्दैनौँ होइन। सो मैले चाहिँ ग्रम्बल गर्न छोडिसकेँ होइन। अब तपाईँहरूमा कतिजना हुनुहुन्छ जो यो गर्नुहुन्छ, तपाईँले यसलाई पनि पास गर्नु पर्यो, यो गर्नु हुँदैन भने आजदेखि आफूलाई मनन गर्नु पर्यो, सेल्फ रियलाइज भन्छ नि। किनकि म चाहिँ के भन्छु भने यो कुरा जानिसकेको थियो भने पनि जान्नु ठुलो कुरो होइन क्या। जान्नु र बुझ्नुमा फरक छ नि त सर। जान्नु भनेको त जस्ट के हो भन्दाखेरि जान्नु भनेको त त्यसलाई जानेर मान्छे घमण्डी हुन्छ नि, थाहा छ। जान्नु भनेको मलाई पहिले थाहा छ भन्छ मान्छे नि। तर बुझ्नु भनेको वाट इज बुझ्नु भनेको चाहिँ रियलाइज गर्नु क्या। त्यो थिङलाई तपाईँले गर्नु पर्यो, ए यस्तो रहेछ है, होइन रहेछ है, आफ्नो लागि रियलाइज, सेल्फ रियलाइजेसन। त्यही भएर जो मान्छेले बुझ्छ, जो मान्छेले विजडम होइन, विजडम नै भन्छ अर्को कुरा, त्यो मान्छेले अगाडि बढ्छ क्या। जो मान्छेले केही पनि गर्दैन। अब म नेक्स्ट पोइन्टमा जाँदैछु। आजबाट हामीले ग्रम्बल गर्दैनौँ। एन्ड अनदर पोइन्ट इज डोन्ट रन बिहाइन्ड द मनी। अब हेर्नुहोस् है, अब मैले कसरी भनिरहेको छु यो कुरालाई तपाईँहरूले बुझ्न जरुरी छ है। फेरि डोन्ट रन बिहाइन्ड द मनी भनेको मतलब फेरि यो होइन कि सर पैसा चाहिँदैन त, पैसा भन्ने चिज राख्नु त, दिस इज नट द थिङ है। मेरो तपाईँले मैले यो कुरालाई अलिक कन्स्ट्रक्टिभ भन्न खोजिरहेको छु होइन। किनकि मान्छेले कहिले पनि क्रिटिसिजम
क्रिटिसिजम गर्नुपर्छ भन्ने मेरो धारणा छ हैन। सो कन्स्ट्रक्टिभ क्रिटिसिजम कन्स्ट्रक्टिभली भन्नुपर्दा डोन्ट रन बिहाइन्ड द मनी। अहिलेको जमानामा पैसा भएन भने सबैले हेप्छन् भन्छन्, यो कुरा यस्तो कुरा, यो केही होइन। पैसा नभएर हेप्छन् भन्ने कुरा चाहिँ आई डोन्ट बिलिभ इट, यो सबभन्दा ठुलो झुट हो है। किनकि तपाईलाई फर एक्जाम्पल म एउटा इन्स्टेन्स दिन चाहन्छु रिप्रेजेन्ट गरेर। तपाईहरूले डग पाल्नुहुन्छ नि, डग होइन, कुकुर पाल्नुहुन्छ घरमा। डिड डग ह्याभ मनी? कुकुरसँग पैसा हुन्छ? कुकुरसँग पैसा हुँदैन नि त होइन। अनि कुकुरसँग पैसा नहुँदा पनि हेप्दैन नि त होइन सर म्याम। पैसा भएर हेपेको, पैसा नभएर हेप्छ कुकुरलाई? पैसा भएर माया गरेको त होइन नि त। भनेपछि कुकुरसँग के छ त? कुकुरसँग के छ त भन्दाखेरि हि हेज अ फेथफुलनेस, हि हेज अनेस्टी हुन्छ नि, एउटा फेथफुलनेस, माया गर्ने, त्यो भएर उसलाई हेर्दैन। भनेपछि वाट वी निड इज स्किल के, स्किल मेन्टेन गर्नुहोस् क्या तपाईँले। यो 95% पिपुल छ नि, जो यो 95% पिपुल र 5% को पिपुलको तपाईँहरूलाई पहिला यो क्लासमा सिकायो होला होइन, यो ESBI पढ्दाखेरि यो काम आउँछ। 95% पिपुल हुन्छ एउटा मिडियोक्रिटी लेभलको मान्छे, र 5% पिपुल हुन्छ रिच पर्सनहरू हुन्छ नि, रिच पर्सनालिटिजहरू होइन, यो लाइक अब जेफ बेजोस होइन, बिल गेट्स, यिनीहरू मान्छे भनेको 5% मा गनिन्छ नि। 95% पिपुल इन 95% why? Because they all run behind the money क्या। बट 5% ले चाहिँ के गर्यो त? 5% ले चाहिँ के चमत्कार गरिदियो कि he stayed in 5% भन्दाखेरि that is the main thing. They are all PSP, double PSP, problem solving peoples and problem solving product create गरेको पर्सनहरू चाहिँ 5% मा स्टेबल भएर बस्छ क्या। जस्ट लाइक स्टिभ जब्सले के क्रिएट गर्यो, उसको प्रोडक्ट एप्पलको प्रोडक्ट क्रिएट गर्यो भनेपछि उसले के दियो त भन्दाखेरि पिपुलहरूलाई चाहिने एउटा प्रोडक्ट दियो। बिल गेट्सले के दियो? एउटा माइक्रोसफ्ट सफ्टवेयर दियो नि त, जसले एउटा आइटी को जगतमै एउटा क्रान्ति लिएर आइदियो भनेपछि ही गिभ्स वाट? सफ्टवेयर होइन, उसले प्रोडक्ट दियो। अनि दे आर प्रब्लम सल्भिङ पिपुल्स के, उनीहरूले मान्छेको प्रब्लम सल्भ गरिदिएको थियो। सो दे स्टेड इन द 5% के। अनि हामी चाहिँ कस्तो छ भन्दाखेरि लाइक हुन्छ नि, हामी चाहिँ उनीहरूको पछि उनीहरूको प्रोडक्ट हामी कस्तो छ भने पैसा त्यति जान्छौँ नि होइन उनीहरूको प्रोडक्ट किन्नलाई, अनि हामीले नै धनी बनाइरहेको होइन त उसलाई। भनेपछि अब यो कुरा जानेपछि चाहिँ मैले पनि यो कुरा पहिला जाने, र मैले चाहिँ यो कुरा जानेपछि चाहिँ मैले के गरेँ भन्दा आई फोकस अन स्किल्स क्या। स्किल्स डेभलपमेन्टमा फोकस गरेँ कि यु सुड हेभ टु रिड बुक्स, यु सुड हेभ टु ट्रेनिङ अटेन्ड गर्नु, सेमिनार वेबिनार अहिले के छ सब थोक अटेन्ड गर्नुहोस् होइन। तपाईँले अब स्किल्समा फोकस गर्नु। जब तपाईँको स्किल्स परिपक्व हुन्छ, तपाईँको स्किल्स राम्रो हुन्छ, तब मान्छेहरू तपाईँले आफ्नो एउटा भ्यालु क्रिएट गर्नुहुन्छ। तपाईँले भ्यालु क्रिएसन पछि त मान्छे त तपाईँको पछि आउँछ नि त, तपाईँ मान्छेको पछाडि भाग्ने होइन, पैसा तपाईँको पछाडि भाग्छ कि। अब अहिले जेफ बेजोस पैसाको पछाडि भाग्नुपर्छ, उसले दिनमा 10 मिलियन खर्च गरे पनि उसको पैसा सकिँदैन भनेपछि हाउ मच ही अर्न क्या। भनेपछि he should not have to run behind the money क्या, the money comes to him भनेको जस्तै अब तपाईको लागि पनि त्यही नै हुन सक्छ। यदि इफ यु हेभ अ क्वालिटी क्या, इफ यु हेभ अ क्वालिटी, तपाईसँग क्वालिटी छ त्यो बन्नी भनेपछि तपाईले आजबाट तपाईँ पैसाको पछाडि भाग्न छोड्नुहोस् र स्किल्सको पछाडि भाग्नुहोस्। तपाईँको विकनेस के छ त्यसलाई समात्नुहोस्, त्यसलाई एउटा बिल्डअप गर्नुहोस्। त्यो तपाईँको जे विकनेस छ त्यसलाई फोकस गर्दै गर्नुहोस्, त्यसलाई स्ट्रेन्थ बनाउँदै जानुहोस् क्या। सो देन यु सुड बी सक्सेस इन द फ्युचर होइन। भनेपछि सक्सेसफुल पर्सनले चाहिँ पैसाको पछाडि कहिले पनि भाग्दैन। ओके, माई नेक्स्ट पोइन्ट। ओके, आई एम गोइङ टु नेक्स्ट पोइन्ट। This is the third and last one. It is excessive entertainment. What does excessive entertainment means? तपाईहरुलाई थाहा छँदैछ अहिलेको के को जमाना छ भनेर हैन, यु अल नो। ल ठिकै छ, म त्योबाट पनि एउटा सानो एक्जाम्पल दिन्छु तपाईलाई। एक्टरहरुले मिलियन एन्ड मिलियन अफ मनी कमाउँछन्, तपाईलाई थाहा छ नि हैन, मिलियन एन्ड मिलियन अफ मनी कमाउँछन्। केबाट भन्दा जस्ट एक्टिङबाट। उनीहरुको एउटा मुभी खेलेको मिलियन्स पैसा उनीहरुलाई पे गर्छ, र त्यो पे गर्ने चाहिँ को हुन्छ त? उनीहरुले एउटा फिल्म खेल्यो र त्यो हेर्न जाने चाहिँ को हुन्छ त?
वी पिपुल मेडियोक्रिटी टाइपको पिपुलहरू हुन्छ नि, मध्यमवर्गीय, मेडियोक्रिटी मिन्स मध्यमवर्गीय पिपुलहरू चाहिँ पैसा तिरी होइन बक्स अफिस हिट गराउने भनेर जान्छ नि त, होइन हो कि होइन? हो नि, यस यस यस। वाइ यस्तो हुन्छ त? लाइक फर एक्जाम्पल आई वान्ट टु गिभ द एक्जाम्पल अफ एप्पल, अगेन्स्ट एप्पलको प्रोडक्टको मैले एउटा भिडियो हेरेको थिएँ। एप्पलको प्रोडक्टमा मान्छेहरू जब सेप्टेम्बरमा यो लन्च हुन्छ होइन, सेप्टेम्बरमा लन्च हुने टाइममा मान्छेहरू बाहिर चिसो भुइँमा सुती पनि मान्छे त्यो प्रोडक्ट भोलि खोल्ने बित्तिकै म फर्स्ट किन्छु भनेर जान्छन् भनेपछि वाट डज त्यो पैसा त उसले के गरेको त? हामीले दिएको होइन उसलाई भनेपछि त्यो खासै मोबाइल जस्ट इट इज अल इन्टरटेनमेन्ट फ्याक्टर्सहरू होइन त भनेपछि त्यो कसले दिइरहेछ त? हामीले नै दिइरहेछौँ भनेपछि जमानामा अब आई वान्ट टु टक अबाउट एजेसहरू है। म तपाईँलाई इराको बारेमा, पहिला एग्रिकल्चर एज आयो, त्यसपछि इन्डस्ट्रियलाइजेसन, त्यसपछि अहिले आयो आइटीको एज होइन। आइटीको एज पहिलाको मान्छेहरू पनि उनै के अरे पहिलाको मान्छे मुभी देखाउँथ्यो, जस्ट लाइक फर एक्जाम्पल वान मुभीको कुरा गर्छु म। पहिला मान्छेहरूलाई मुभी 3 आवर्ससम्म मुभी एउटा हेर्नु पर्थ्यो र त्यो 3 आवर्समा जे देखायो त्यही हेर्नु पर्थ्यो भनेपछि त्यो भन्दा बाहिरको हामीले के एक्सपेक्टै गर्नु? उसले जे चलायो, जहाँ चलायो त्यहीँ जानु पर्थ्यो, जे गर्यो त्यही गर्नु पर्थ्यो। नेक्स्ट भनेको त्यसपछि टिभीको आयो। टिभी पनि त्यस्तै हो। टिभी पनि च्यानल चेन्ज गर्नु, भनौँ न, च्यानल चेन्ज गर्यो भने चाहिँ अर्को आउँथ्यो, नत्र टिभीमा पनि जे देखायो त्यही आउनु पर्यो होइन। भनेपछि नाउ दिस इज द गोल्डन इरा भन्छ कि म चाहिँ यसलाई होइन। दिस इज अल्सो नन एज अ गोल्डन इरा, किनकि यो पिरियड अफ टाइममा चाहिँ तपाईँको हातमा एक्सेस छ क्या। यु हेभ युट्युब, यु हेभ फेसबुक, यु हेभ गुगल, इच एन्ड एभ्रिथिङ तपाईँको हातमा छ। अब यो कुरालाई तपाईँले कसरी युटिलाइज गर्ने र युज गर्ने भन्ने चाहिँ तपाईँको हातमा छोडिदिएको छ। ओके, कसलाई हेर्ने, कति हेर्ने, किन हेर्ने, यो सबै तपाईँको हातमा छ। यस लिडर्स, किन भन्नुहोस् त? अहिलेको एज भनेको तपाईँको हातमा दिएको छैन त? आई वान्ट टु से कि अहिले त हुन्छ नि, एउटा गुगल र युट्युबलाई त भगवान एउटा होइन गुरु मानिसक्यो क्या। पहिला गिटार सिक्न जाँदाखेरि कहाँ जानु पर्थ्यो त भन्दाखेरि इन्स्टिट्युट जानु पर्थ्यो। मेरो इक्जाम्पल दिँदाखेरि म काठमाडौँबाट मेरो घरबाट न्यु रोडसम्म गिटार सिक्न जान्थेँ। तर अहिले त्यस्तो छ, इफ आई वान्ट टु प्ले गिटार, आई वान्ट टु सर्च फर युट्युब एन्ड इकर्स फ्याफ्री इच एन्ड एभ्रिथिङ म्युजिकल टिचर्सहरू म एकदम युट्युबमै पाउँछु भनेपछि वाइ सुड आई गो देयर होइन। भनेपछि अब सबै थोक गुरु यहीँ मान्यो होइन। अब म एक्जाम्पल, एउटा फिल्म छ जुन सनशाइन रिडिम्सन भन्ने एउटा मुभी छ। यो चाहिँ इङ्ग्लिस हलिउड फिल्म हो। यसमा चाहिँ एउटा कैदीको सोचको बारेमा बताइएको छ क्या होइन। कैदीको सोच इट्स प्ले बाई मोर्गन फ्रीम्यान होइन। मोर्गन फ्रीम्यान इज अ रोल एक्टर। अनि उसले एउटा सोचमा भनेको, त्यहाँ उसलाई 60 वर्ष र 60 वर्षको जेल सजाय हुँदाखेरि उसलाई 60 वर्षको जेल सजाय उसले काटेर गइसक्छ नि, जब ऊ बाहिर जान्छ, बाहिर जाँदाखेरि चाहिँ उसको फ्यामिली कतातिर, बालबच्चा कतातिर, उसको टाइम कहाँ पुगिसक्यो उसलाई केही थाहा हुँदैन होइन। तर उसले त फ्रिडम पाएको हो नि त, 60 वर्षपछि नै पाए पनि फ्रिडम त पाएको हो नि। ऊ त्यो टाइम अनुसार चल्न नसकेर वाट यु डु यु नो, अब उसले सुसाइड गरिदिन्छ क्या। सुसाइड गरिदिन्छ भनेपछि उसले स्वतन्त्रतालाई नै वहन गर्न सकेन भनौँ न। उसले त्यो फ्रिडमलाई एक्सेस गर्न सकेन क्या। एक्ज्याक्टली हाम्रो पनि यही भएको छ। हामी युट्युब छ, गुगल छ, फेसबुक छ, ट्विटर छ, इच एन्ड एभ्री सोसियल साइट्सहरू छ। त्यसमा सब थोक फ्री छ। तपाईँलाई एक्सेस पनि तपाईँकै हातमा दिएको छ। तपाईँले कहाँ हेर्ने, कति हेर्ने, त्यो पनि तपाईँलाई दिएको छ। बट which direction we are going क्या, त्यसले तपाईँलाई युज गरेको छ कि तपाईँले त्यसलाई युज गरेको छ, तपाईँलाई थाहा हुनु पर्यो क्या। सो एक्सेसिभ इन्टरटेनमेन्टले के गर्छ त भन्दाखेरि मान्छेलाई 95%मा धकाल्छ र यसको युज गरेर 5% मान्छेहरू, लाइक यु नो इलन मस्क इज द म्यान होइन। इलन मस्कले के गर्यो भन्दाखेरि जस्ट ही स्टडीड हिमसेल्फ क्या। ही स्टडीड हिमसेल्फ इन द, अनि हि इज अ ड्रप आउट होइन। हि स्टडीड हिमसेल्फ, घरमा आफूले नेटबाट सबैबाट रकेट बनाइदियो या केबाट, दिस सोसल साइटबाट।
भनेपछि हि इज इन 5% बिकज हि युज इट नि त। अब हामीलाई चाहिँ यो इन्टरटेनमेन्ट साइट्सहरूले हामीलाई युज गर्यो क्या। हामी फेसबुकमा एकछिन हेर्छौँ, फेसबुक हेर्दा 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 फेसबुकै हराइदिन्छौँ भनेपछि 2 घन्टा बित्छ। यस, अब डिड यु डु समथिङ प्रोडक्टिभ विथ दिस थिङ्स, अर यो कुराले चाहिँ तपाईँलाई इलुजनमा पारिरहेको छ त भन्ने कुरा चाहिँ यु हेभ टु नो इट क्या। यु हेभ टु नो इट अल होइन। त्यसपछि चाहिँ तपाईँले यो कुरा थाहा पाएपछि चाहिँ तपाईँ के गर्नुहुन्छ त होइन। सक्सेसफुल पर्सनले कहिले पनि एक्सेसिभ इन्टरटेनमेन्ट गर्दैन बिकज उनीहरूलाई फुर्सदै त हुँदैन। उनीहरू आफ्नो काममा फोकस गर्छन्, आफ्नो आफ्नो वर्कमा फोकस गर्छन् भनौँ न होइन। सो अब मैले मेरो कुरा सोध्दा मैले यो कुरा बुझेर मैले पनि अब एक्सेसिभ इन्टरटेनमेन्ट गर्न छोडिदिएँ। र यो बुकमा यो राइटरले पनि हि नोज दिस थिङ्स होइन। अब उसले यो कुरा पत्ता लगायो, त्यसपछि मैले पनि यो कुरा छोडिदिएँ र म आज धनी मान्छे छु। फर रेफरेन्सको लागि म ज्याकमालाई दिन चाहन्छु। ज्याकमालाई एउटा इन्टरभ्युअरले सोधेको थियो कि के छ तपाईँको सक्सेसको पछाडिको राज चाहिँ के छ भन्दाखेरि चाहिँ I use limited time in the entertainment भनेर उसले आफू भनेको थियो। भन्दाखेरि भने इन्टरटेनमेन्ट इज जस्ट होइन, तपाईँलाई यहाँ माथि पनि पुर्याउन सक्छ, यहाँ तल झार्न पनि सक्छ। अल यु निड टु इज त्यसलाई बुझ्नु पर्यो क्या। त्यसलाई कसरी मैले युटिलाइज, यसले मलाई खानु भएन, मैले यसलाई चलाउन सक्नु पर्यो अफ द सिप क्या। तपाईँलाई क्याप्टेन भएन भने के हुन्छ, त्यो सिपले कता कता लान्छ यु डोन्ट नो नि त। एक्ज्याक्टली इट इज लाइक द्याट होइन। सो आजबाट तपाईँले एक्सेसिभ इन्टरटेनमेन्टलाई छोडिदिनु पर्यो। र वी आर इन द ओरियन्स फिल्ड होइन। सो हामीले ओरियन्स फिल्डमा हुँदाखेरि हामीले ओरियन्स बारेमा प्लान कसरी दिने यो सबै युट्युबमा छ, गुगलमा छ। हामीले त्यहाँ पनि त यसलाई युटिलाइज गर्न सक्छौँ। हामीले वर्कमा कति दिएको छौँ र इन्टरटेनमेन्टमा कति दिएको छ, यो मैले यो तपाईँलाई डिफाइन गर्न खोजेको हो। यसको मतलब यो पनि होइन कि इन्टरटेनमेन्ट गर्नु नै गलत हो, इन्टरटेनमेन्ट गर्नु गलत हो भन्न खोजेको होइन। यु सुड ह्याभ टु टेक अन द सब्जेक्ट। मेरो वर्डमा फोकस नगर्नु, सब्जेक्टमा फोकस गर्नु। मैले अहिले कुन सब्जेक्ट म्याटरमा कुरा गरिरहेको छु त्यो कुराले मैले तपाईँलाई इन्टरटेनमेन्टको एउटा लिमिटेसन हुन्छ, त्यो इन्टरटेनमेन्टको लिमिटेसन भन्दा ज्यादा भयो भने मान्छेले यसले इलुजनमा बनाउँछ र हामी यसमा घुमेको घुमै ऱ्याट रेस चलिरहन्छ भनेको जस्तै यो पनि घुमिरहन्छ भन्न खोजेको हो। सो आजबाट सक्सेसफुल पर्सनले नगर्नेमा यो थर्ड काम भनेको एक्सेसिभ इन्टरटेनमेन्ट। ओके फर्स्ट पोइन्ट इज वाट ग्रम्बलिङ, सेकेन्ड वान इज डोन्ट रन बिहाइन्ड द मनी, एन्ड थर्ड वान इज एक्सेसिभ इन्टरटेनमेन्ट। ओके, अब सक्सेसफुल मान्छेले कहिले पनि गुनासो पोख्दैन। स्टप टकिङ, स्टप ग्रम्बलिङ एन्ड स्टार्ट वर्किङ क्या होइन। स्टप के अरे ग्रम्बलिङ एन्ड स्टार्ट वर्किङ। सो सेकेन्ड भनेको पैसाको पछाडि नभाग्नु, कहिले पनि स्किल्सको पछाडि भाग्नु। स्किल्स डेभलपमेन्ट, आफ्नो स्किललाई नर्चर गराउनु पर्यो तपाईँहरूले। एन्ड थर्ड वान इज इन्टरटेनमेन्टलाई एक्सेसिभ गर्न दिनु भएन, लिमिटेड इन्टरटेनमेन्ट। ओके, यसलाई एउटा सर्ट भाषामा भन्नुपर्दा लिमिटेड इन्टरटेनमेन्ट। ओके दिस थर्ड पोइन्ट। आज म अब फोर्थ पोइन्टमा जाँदैछु। अब फोर्थ पोइन्ट आएको छ वाइ एमएलएम। ओके, फोर्थ पोइन्ट, दिस वान इज आवर फोर्थ पोइन्ट, वाइ एमएलएम। अब म यो वाइ एमएलएम को प्रोसेसमा चाहिँ उहाँ एकजनालाई पिक गर्न चाहन्छु। को हुनुहुन्छ होस्ट सर? क्यान यु हियर मी? हेलो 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 हेलो, can you hear me? Can you unmute your mic please? Or host? Hello, होस्टलाई म एकछिन माइक ओपन गर्न धीरज गिरी सर। ओके धीरज गिरी सर, can you please open your mic please? I want to give some राइजिङ प्लिज। हसरलाई म एक्चुअली माइक अन गरिदिनु हुन म अनुरोध गर्दछु। क्यान यु प्लिज ओपन योर माइक? वाइ एमएलएम, तपाईँहरू एमएलएम किन गरिरहनु भएको छ भन्ने क्वेसन म तपाईँहरूलाई ओके सरी
क्यान यु एजे ठकुरी सरले प्लिज आफूलाई अनम्युट गर्न सक्नु? हेलो, मैले उहाँलाई अनम्युट गरिदिएको छु, तपाईँले त्यो च्याट बक्समा आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हेलो, म यसलाई ठुलो बनाउन चाहन्छु। वाइ एमएलएम तपाईहरूलाई म किन गरिरहेको छु यो कुराको जानकारी छ या छैन? तपाईहरू यो एमएलएम इन्डस्ट्रीमा त हुनुहुन्छ हैन सर एन्ड म्याम? तपाईहरूलाई यो एमएलएम इन्डस्ट्रीमा मैले तपाईलाई एउटा केही क्वेशन सोध्नलाई गइरहेको थिएँ भन्दाखेरि चाहिँ इफ यु वान्ट टु गो समवेयर हैन, इफ यु वान्ट टु गो समवेयर, तपाईलाई यहाँबाट फर एक्जाम्पल काठमाडौँ जानु छ, इट्स एन इमर्जेन्सी हैन, इट्स एन इमर्जेन्सी कन्डिसन। तपाईलाई यो इमर्जेन्सी कन्डिसन थियो, तपाईलाई काठमाडौँ जानु इमर्जेन्सी छ र तपाईले त्यसको लागि टिकट नै बुक गरिसक्नु भयो हैन। फर एक्जाम्पल म एउटा सिनारियो तपाईको अगाडि राख्दै छु। तपाईले आफैलाई अब यो मैले यहाँ तपाईलाई अनम्युट गर्न सकिन, सो मैले यो अप्सन नभेटेको हुनाले म यो सिनारियोलाई आफैले तपाईहरु मार्फत म आफै बनेर एउटा दिन चाहन्छु। सो तपाईको वाइ मल्टी लेभल मार्केटिङ क्वेशनमा चाहिँ के आउँछ त भन्दाखेरि सबभन्दा पहिला तपाईलाई म यो मल्टी लेभल मार्केटिङ किन गर्दैछु भन्ने कुराको जानकारी जब थाहा हुन्छ, त्यसपछि चाहिँ कसरी गर्दैछु भन्ने कुराको जानकारी तपाईलाई अटोमेटिकली आउँछ। सो म तपाईहरुलाई क्वेशन के सोध्न तयार छु भन्दा एउटा इमर्जेन्सी केस राखे मैले, तपाईलाई काठमाडौँ पुग्नु पर्यो। ओके, इफ यु वान्ट टु गो केटीएम राइट नाउ राइट हियर ड्यू टु द इमर्जेन्सी कन्डिसन है, तपाईलाई एउटा यस्तो इमर्जेन्सी कन्डिसन भयो कि तपाईले त्यसलाई नो भन्न सक्नुहुन्न। तपाईँ यदि त्यहाँ जानु भएन भने तपाईको एउटा हुन्छ नि एउटा ठुलो एउटा केही एउटा कुरा बिग्रिन्छ भनौँ हैन, तपाईको लाइफको एउटा ठुलो एउटा डिजास्टर हुन सक्छ। दिस इज द सिनारियो है, दिस इज द सिनारियो। अब तपाईले यो सिनारियोलाई तपाईले बुझेर अब तपाईँ एयरपोर्ट जानुभयो अरे फर एक्जाम्पल, तपाईको तर तपाईँ एयरपोर्ट जाँदाखेरि तपाईको प्लेनै छुट्यो अरे के, यु अन्डरस्ट्यान्ड हैन? तपाईको प्लेन छुट्यो अरे। अब प्लेन छुट्यो, तपाईलाई चाहिँ एनी हाउ जानु नै छ, तपाईलाई एनी हाउ जानु नै छ, तर तपाईको प्लेन छुटिसक्यो भनेपछि व्हाट विल यु डु हैन? व्हाट विल यु डु? इमर्जेन्सी केसमा हामी के गर्छौं त? हामीले के गर्छौं भन्दाखेरि चाहिँ हामी चाहिँ अब बसको उपाय अथवा ट्याक्सीको उपाय गर्छौं नि त हैन? अब बस ट्याक्सी पनि त्यो बेला कम्प्लिटली स्टप छ हैन, तपाईलाई एउटा पनि टिकट पाउनुहुन्न, तपाईले भोलि मात्र टिकट पाउनुहुन्छ, त त्यो रातको टिकटै पाउनुहुन्न भने देन व्हाट शुड यु डु? अब तपाईले म्यानेज गर्नुहुन्छ क्या, तपाईले त्यसपछि बाइक, त्यसपछि अनदर थिङ्स भनेपछि तपाईले त्यो गर्दै केही न केही उपाय चाहिँ निकाल्नुहुन्छ कि तपाईलाई काठमाडौँ पुग्नु नै छ। वाइ? बिकज you have a clear goal and target कि तपाईलाई मलाई काठमाडौँ जानै छ किनकि मेरो काठमाडौँमा यो इमर्जेन्सी छ हैन? सो मान्छेलाई तब मात्र आफ्नो वाइ पत्ता लाग्छ जब तपाईले तपाईको ड्रिमलाई मजाले के तपाईले त्यसो भन्दा पनि तपाईले पुरै देख्न सक्नुहुन्छ त्यो गोललाई हैन, तपाईको टार्गेटलाई। अब यदि तपाईहरु यो एमएलएम इन्डस्ट्रीमा हुनुहुन्छ भने के तपाईको वाइ क्लियर छ त? You have ever asked to yourself कि is your why clear? म गरिरहेको छु, why गरिरहेको छु? एक्सटर्नल मोटिभेसनले गरिरहनु भएको छ कि लाइक एक्सटर्नल मोटिभेसनमा लाइक पोजिसन्स, मनी हैन, मटेरियल्स हैन, अब कसैले कार चढेको देखिन्छ, कसैले के गरेको देखिन्छ, कोहीले लाइफस्टाइल राम्रो बिल्डअप गरिरहेको देखिन्छ, त्यो कारणले गरिरहनु भएको छ कि इट्स इन्टरनल मोटिभेसन लिएर गरिरहनु भएको छ, लाइक इन्टरनल मोटिभेसन, ड्रिम, यो डिजायर, यो प्यासन, यो कुराले तपाईले आफूलाई अपग्रेड यो कुराको कारणले तपाईले यो बिजनेस गरिरहनु भएको छ अथवा एक्सटर्नल फ्याक्टरलाई हेरेर गरिरहनु भएको छ। यदि एक्सटर्नल फ्याक्टर्स आर अलवेज टेम्पोररी, म भन्न चाहन्छु कि एक्सटर्नल चिजहरु चाहिँ टेम्पोररी हुन्छ के, इट्स जस्ट अब एकैछिन 2-4 दिन यो मोटिभेसन हुन्छ, यो यिनीहरु भनेको चाहिँ 2 दिन 3 दिन भएपछि इनर्जी लो हुँदै जान्छ। बट इफ यु आर इन्टरनली इन्स्पायर्ड, तपाईलाई गर्नु छ, तपाईसँग रिजन छ, तपाईसँग ड्रिम छ, तपाईसँग डिजायर छ एन्ड यु हेभ अ प्यासन, त्यसपछि चाहिँ तपाईलाई कसैले आएर नगर भन्दा पनि तपाईले गर्नुहुन्छ। इफ नाउ यो सिचुएसनमा म आफूलाई राखेर हेर्छु, इफ नाउ माई अपलाइन इज टेलिङ मी नट टु डु दिस एमएलएम फिल्ड, के मैले छोड्छु होला त? नो,
बिकज मलाई त मेरो फन्डा क्लियर छ नि त होइन, मलाई त मेरो वाइ क्लियर छ त्यो, सो द्याट्स आई एम डुइङ दिस। अब नाउ आई एम आस्किङ यु कि तपाईँलाई चाहिँ तपाईँको फन्डा क्लियर छ त, तपाईँलाई चाहिँ वाइ आई एम इन दिस फिल्ड क्या, नत्र पैसा कमाउनलाई मात्र यहाँ हुनुहुन्छ भने आई डोन्ट थिङ्क दिस फिल्ड इज फर यु। पैसा कमाउन सक्ने डिफ्रेन्ट आइडियाजहरू छ, पैसा कमाउनलाई हजारौँ रास्ताहरू छ, उपायहरू छ होइन, तर यो फिल्डमा तपाईँको के प्यासन छ, तपाईँको कन्सिस्टेन्सी छ, तपाईँको ड्रिम छ भने, तपाईँको एउटा टार्गेट छ, जुन कुरा तपाईँलाई मनभित्रबाट मैले किन गर्नुपर्छ भन्ने जुन दिन थाहा हुन्छ नि, देन द्याट्स द डे योर डोर विल ओपन टुवार्ड्स दिस फिल्ड। अदरवाइज इट इज अ वेस्ट अफ टाइम भन्छु क्या म चाहिँ, यो वेस्ट अफ टाइमै हुन्छ क्या। तपाईँ यु अलवेज सफर एन्ड सफर एन्ड सफर एन्ड सफर क्या, तपाईँ जहिले पनि लाइफमा सफरै मात्र गरिरहनु हुन्छ। सो आई वान्ट टु टेल यु अल कि फर्स्ट अफ अल आज म तपाईँले एउटा क्रिटिकल थिङ्किङको क्वेसन दिन्छु। तपाईँले आफूलाई सुत्नु अगाडि अथवा एउटा फ्री टाइममा तपाईँले आफूलाई के तपाईँलाई सच्चै भित्रबाट तपाईँलाई लागेको छ त मेरो हुन्छ भनेर? तपाईँले जुन दिन तपाईँले क्लोजिङको दिनमा पैसा बोकेर जोइनिङ गर्न जानु, तपाईँलाई त केही न केही त लागेको थियो होला नि त, यस आई क्यान डु इट भनेर तपाईँले तपाईँको त्यो ड्रिम देखेर त्यसलाई भिजुलाइज गरेर जानुभएको थियो, अथवा अरू कसैको इन्फ्लुएन्समा आएर उसले गरेको छ उसको त भयो मेरो नि हुन्छ भनेर जानुभयो। देयर इज डिफरेन्स है सर। उसको भयो तपाईँको हुन्न भन्न खोजेको होइन, बट उसको भयो किन भयो भन्दाखेरि उसको वाइ क्लियर थियो र उसको फन्डा क्लियर थियो। अब तपाईँको पनि फन्डा क्लियर छ या छैन? दिस इज द रिजन वाइ पिपुल्स आर सक्सेस इन नेटवर्क मार्केटिङ एन्ड वाइ पिपुल आर नट सक्सेस, वाइ पिपुल गेट फेलर इन नेटवर्क मार्केटिङ। यही डिफरेन्सले गर्दाखेरि नै यो सक्सेस र फेलरको कुरा यहाँ आउँछ होइन। सो आज म तपाईँलाई भन्छु, इफ यु क्लियर योर वाइ, तपाईँले जसरी नै गर्नुहुन्छ, तपाईँले इफ यु डोन्ट क्लियर योर वाइ देन यु विल नट होइन पर्सिड फर अ लङ क्या, झन् तपाईँ लङ पिरियड टाइम आफूलाई कन्सटेन्टली अगाडि बढाउन सक्नु हुँदैन। सो प्लिज आई वान्ट टु टेल वाइ एमएलएम म किन एमएलएम गर्दैछु, यो कुरा चाहिँ आफूलाई जान्न जरुरी छ। जान्नु भन्दा पनि बुझ्नु जरुरी छ, रियलाइज गर्न जरुरी छ। जान्नु त सबैले जान्छन्, मैले अघि नै भने, जान्नु यसलाई ठुलो कुरो हो, यसलाई रियलाइज गर्नु ठुलो कुरो हो। सो प्लिज टुडे फ्रम टुडे क्लियर वाइ फर्स्ट, न त अदरवाइज तपाईँको टाइम वेस्ट हुन्छ। सो तपाईँले टाइम वेस्ट हुन्छ र तपाईँ अब अर्को मान्छेलाई, कुनै मान्छेलाई भेट्नु, उसले एक्साइटेड भएर गर्नु 6 मन्थ के भयो भनेर देखाउँदाखेरि इट विल के हुन्छ त भन्दाखेरि मार्केटमा एउटा नेगेटिभ इम्प्याक्ट जान्छ होइन, मार्केटलाई बिगार्छ हो। यही कारणले गर्दाखेरि नेटवर्क मार्केटिङहरू बदनाम भइरहेको छ होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि फर्स्ट अफ अल इफ यु आर जोइनिङ, तपाईँले तलको जोइनिङ गराउनुलाई पनि पहिले भन्नुहोस् कि ओके सरी क्लियर योर वाइ के, फर्स्ट अफ अल क्लियर योर वाइ। ओके, नाउ नेक्स्ट आई वान्ट टु सेयर अनदर थिङ। ओके, अब अर्को थिङ वाइ नट नेटवर्क मार्केटिङ क्या। अब आयो अघि, अब हामीले वाइ नेटवर्क मार्केटिङ कुरा गऱ्यौँ होइन, वाइ एमएलएमको कुरा गऱ्यौँ। अब म चाहिँ के भन्छु, वाइ नट एमएलएम? यसको म डिफिनेसन दिनुपर्ने हो भने म रातिभरि पनि दिन सक्छु जस्तो लाग्छ, बिकज आई हेभ द्याट टाइप्स अफ इनर कन्फिडेन्स होइन। यसलाई घमण्ड भन्दा पनि कन्फिडेन्स छ। वाइ नट? मलाई कसैले आएर वाइ क्वेसन सोध्यो भने म वाइ नटको क्वेसन दिन्छु। वाइ नट? इफ यु वान्ट टु स्टार्ट अफ अ बिजनेस इन अ मिनिमम क्यापिटल, तपाईँ एउटा थोरै पुँजीमा एउटा ठुलो बिजनेस एम्पायर खडा गर्न चाहनुहुन्छ भने कुनै बिल्ड छ? तपाईँ 10,000मा एउटा लङ टर्म गोल अचिभ गर्ने एउटा मलाई कुनै एउटा प्लान आइडिया मलाई बताइदिनुहोस् त, आई विल जोइन। तपाईँ अगाडिको प्रोस्पेक्टलाई हुन्छ अथवा कसलाई भेट्नुहुन्छ उहाँलाई भन्न सक्नुहुन्छ। इफ यु कुनै बिजनेस छ त्यस्तो तपाईँलाई लङ टर्मसम्म एउटा प्यासिभ इन्कम दिने, तपाईँलाई एउटा बिजनेसको एम्पायर खडा गर्न मद्दत गर्ने कुनै पनि छैन नि त भनेपछि वाइ नट नेटवर्क मार्केटिङ? अब अर्को कुरा आउँछ, इट डजन्ट निड क्वालिफिकेसन अर सर्टिफिकेट हुन्छ नि। तपाईँलाई जोइनिङ गर्नुभन्दा अगाडि कसैले आएर
मागेको थियो कि तेरो ब्याचलर्स पास हुनुपर्छ अथवा 12 पास हुनुपर्छ अनि रुल्स एन्ड कन्डिसन्स तपाईँलाई भनेको थियो त नो नि होइन। तर जबमा के हुन्छ, जबमा एउटा सीमित एउटा एजुकेसन एटलिस्ट एसएलसी पास भनेर तल भ्याकेन्सीहरू देख्नु भएको छ नि। तपाईँलाई नेटवर्क मार्केटिङमा कसैले आएर तैँले ब्याचलर्स गरेको छैन भने तैँले जोइन गर्न पाउँदैनस् भनेर भनेको छ त? नो नि होइन। भनेपछि वाइ नट नेटवर्क मार्केटिङ? मेरो उनीहरूलाई एन्सर त्यही हुन्छ कि वाइ नट नेटवर्क मार्केटिङ। अनि कम्पनी गिभ्स यु अ सिस्टम, क्या तपाईँलाई बनाउनु सिस्टम दिइरहेको छ कम्पनीले, हो कि होइन भन्नुहोस् त। एउटा सिस्टम छ, तपाईँलाई जुन सिस्टम बनाउन कति टाइम लाग्छ तपाईँलाई थाहा छ? एउटा फर इक्जाम्पल म एउटा रिफरेन्स दिन चाहन्छु। फर इक्जाम्पल एउटा रेस्टुरेन्ट खोल्नु पर्यो तपाईँले, एउटा एज्युम गर्नु यु आर गोइङ टु ओपनिङ अ रेस्टुरेन्ट होइन इन अ गुड प्लेस। तपाईँलाई फर्स्ट अफ अल एउटा एउटा ठाउँ खोज्नु, लोकेसन खोज्नु पर्यो जुन एकदमै मार्केट क्याची छ होइन, त्यो खोज्नु पर्यो फर्स्ट अफ अल। देन आफ्टर यु हेभ टु सेट अप द होइन पछाडिको यो सेटअप गर्नु पर्यो, तपाईँको इन्टेरियर एक्सटेरियर सब डिजाइन गर्नु पर्यो, तपाईँलाई त्यसमा काम कतिजनाले गर्ने यो सबै सिस्टम बनाउनु पर्यो नि त होइन। भनेपछि त्यो सिस्टम बनाउनलाई कति हेडेक छ, कति टाउको दुखाइ छ, त्यो सिस्टम पछि गएर त्यत्रो बनाएर पछि चल्दैन पनि थाहा हुँदैन नि त होइन। भनेपछि तपाईँलाई ओरियन्सले एउटा बनाऊ सिस्टम दिएको छ र तपाईँले यो सिस्टममा आएर बस आफ्नो बिजनेस इस्टाब्लिस गर्न चाहनुहुन्छ भने वाइ नट नेटवर्क मार्केटिङ? आई वान्ट टु टेल वाइ नट नेटवर्क मार्केटिङ। एन्ड अनदर थिङ इज कुन चाहिँ कम्पनी गिभ्स यु अ लट अफ वेबिनार, सेमिनार, ट्रेनिङ्स, पर्सनल डेभलपमेन्ट क्या। तपाईँलाई आफ्नो पर्सनल डेभलपमेन्ट गर्नको लागि तपाईँलाई कुन चाहिँ कम्पनीले तपाईँलाई तँलाई राम्रो हुन्छ, तेरो ग्रुमिङ हुन जरुरी छ, तेरो पर्सनल डेभलपमेन्ट हुन जरुरी छ, यु हेभ टु बी समथिङ भनेर कुनै कम्पनीले तपाईँलाई आएर त्यो कुरामा घचघचाउँछ? कुनै अपलाइन आएर तपाईँलाई त बन्नुपर्छ, यु हेभ टु डु होइन, यु हेभ टु डु दिस, तपाईँ त बन्नुपर्छ, त बन्ने भने म पनि बन्छु, सो हामी मिलेर बनौँ, यो कुराको कल्चर कुनै कम्पनीमा हुन्छ? नो नि। अब फर इक्जाम्पल यहाँ एउटा म्यानेजर भनौँ न, ब्याङ्कमा एउटा म्यानेजर हुन्छ, फर इक्जाम्पल त्यो म्यानेजरलाई त्यो म्यानेजरको लागि लड्ने धेरै हुन्छ नि त होइन, धेरै मान्छे हुन्छ, म्यानेजर को हुन्छ? एउटा हुन्छ नि त होइन। भनेपछि त्यहाँ के हुन्छ त? कम्पिटिसन हुन्छ, त्यहाँ के हुन्छ? पोलिटिक्स हुन्छ होइन। त्यो सर्भाइभलको त्यो पोजिसनको लागि एउटा सानो कोल्ड वार पर्छ नि त होइन। फिजिकल वार त नभनौँ होइन, तर कोल्ड वार पर्छ नि त। तर यो बिजनेसमा यु हेभ टु बी त्यसपछि म अटोमेटिकली हिरो बन्छु भन्ने उसलाई हातमा हात राखेर अगाडि बढाउने कुनै अरू बिजनेस हुन्छ? सो आई वान्ट टु टेल वाइ नट नेटवर्क मार्केटिङ? तपाईँले यो कुराहरूलाई मजाले बुझ्नुहोस्, यो कुराहरूलाई बुझ्न जरुरी छ। एउटा अर्को कुरा लिडर्स मार्केटिङमा बोलिरहेको थिएँ। ओके, अर्को पोइन्ट, यस आई एम गोइङ कन्टिन्यू दिस पोइन्ट होइन। अब यु क्यान यो बिजनेसलाई मान्छेहरूले एज अ पार्ट टाइमको रूपमा पनि काम गर्न सक्छन्। उसले आफ्नो काम त गरिरहेको छ, तर एज अ त्यसलाई एउटा सेकेन्ड सोर्स अफ इन्कमको रूपमा यो बिजनेसलाई पनि गर्न सक्छ भने द्याट्स कुनै पनि फिल्डमा त्यो छैन कि तपाईँ एउटा अफिसमा तपाईँ आफूलाई सर्भ गर्नुहुन्छ भने तपाईँ त्यही टाइममा अर्को अफिसमा गएर पनि आफूलाई सर्भ गर्न सक्नुहुन्न। तर यो बिजनेसमा यु क्यान डु योर ओन बिजनेस ओन वर्क एन्ड कन्टिन्युली त्यसको साथसाथमा यो बिजनेस पनि गर्न सक्नुहुन्छ भने वाइ नट नेटवर्क मार्केटिङ? माई क्वेसन टु अल द पर्सन्स हु आस्क मी वाइ नेटवर्क मार्केटिङ, आई टेल देम कि म वाइ नट नेटवर्क मार्केटिङ क्या, एन्ड द्याट यु विल बी कन्फ्युज होइन। ओके, सो ओके, आजको पोइन्ट यति। अर्को पोइन्टमा जाउँ। ओके, कल्चर। ओके, आई वान्ट टु टक अबाउट कल्चर। कल्चरलाई डिफाइन गर्नुभन्दा अगाडि कल्चर इज अ ल्याटिन वर्ड होइन, विच कम फ्रम फ्रेन्च होइन। इट कल कोलोरी, विच मिन्स ग्रो एन्ड नर्चर होइन। नर्चर र ग्रो भन्छ क्या यसलाई ल्याटिन वर्डमा। अब वाइ कल्चर इज निडेड भन्ने पनि
एकदमै जरुरी छ इन दिस फिल्ड हैन। वाइ कल्चर इज निडेड? तपाईले कुनै पनि काम प्रोफेसनमा जानुहुन्छ भने त्यसमा एउटा डिसिप्लिन हुन्छ, त्यसमा एउटा आफ्नो अर्गनाइजेसनल कल्चर हुन्छ। त्यसै गरी दिस फिल्ड अल्सो हेज अ कल्चर क्या। वाइ शुड लिडर्स शुड हेभ टु पे अटेन्सन टु द कल्चर हैन। कल्चर भनेको चाहिँ एउटा कस्तो चिज हो भन्दाखेरि म अहिले फिजिकल कल्चरको बारेमा कुरा गरिनँ, म जस्तो एउटा मेन्टली कल्चरको बारेमा कुरा गर्छु। एउटा कल्चर इज अ एम्बिसन हैन, एउटा एम्बिसन टुवार्ड्स अफ द डिफरेन्ट पर्सन टुवार्ड्स सेम गोल एन्ड टार्गेट क्या हैन। भन्न खोजेको मतलब तपाईको पनि इच्छा, फर एक्जाम्पल म ओरियन्समै दिन्छु, वन डायमन्ड क्राउन एम्बेसडरमा मेरो पनि टार्गेट वन डायमन्ड क्राउन एम्बेसडरै पुग्नु छ र तपाईको पनि टार्गेट के छ, वन डायमन्ड क्राउन एम्बेसडरै पुग्नु छ नि त हैन। भनेपछि आवर मिसन एन्ड भिजन एन्ड टार्गेट इज सेम, आवर एम्बिसन इज सेम। भनेपछि हामी त्यसमा त्यो एम्बिसनमा हामी सबै काम गरिरहेको छौँ भन्दाखेरि मिलेर काम गर्नु पर्यो नि त हैन। भनेपछि मिलेर काम गर्दाखेरि के हुन्छ त, एउटा कल्चर इज अल्सो थिङ्स हैन विच युनाइट पिपुल क्या। अब यहाँ युनिटीको कुरा पनि आउँछ। कल्चर मिन्स टु रेस्पेक्ट अर अपलाइन, रेस्पेक्ट योर डाउनलाइन, रेस्पेक्ट योर सेल्फ, रेस्पेक्ट योर टाइम, रेस्पेक्ट योर मनी, इच एन्ड एभ्रिथिङ। कल्चर मिन्स एभ्रिथिङ हैन। सो कल्चरले चाहिँ के गर्छ भन्दाखेरि एउटा फर्स्ट अफ अल एउटा स्ट्राटेजी भन्ने कुरा हुन्छ हैन। स्ट्राटेजीलाई चाहिँ तपाईको स्ट्राटेजी एउटा कुरामा छ, एउटा कम्पनी कुनै पनि, अब फर एक्जाम्पल एउटा कुनै एचिभमेन्टको तपाईले एउटा स्ट्राटेजी बनाउनुहुन्छ हैन, तपाईहरुले यो प्लान बनाउनुहुन्छ, तर तपाईको कल्चर राम्रो छैन क्या। बुझ्नुभयो? अब तपाईको कल्चरल स्ट्रक्चर चाहिँ बिग्रिरहेको छ, एउटाले मान्छ एउटाले मान्दैन, एउटाले मान्छ एउटाले मान्दैन भने त्यो उसलाई मात्र घाटा हैन, होल अर्गनाइजेसनलाई नै घाटा छ क्या। यु अन्डरस्ट्यान्ड मी? अब यो भयो भने चाहिँ के हुन्छ त, यो भयो भने के हुन्छ त भन्दाखेरि तपाईलाई त घाटा छँदैछ, सबैलाई घाटा लाग्छ क्या। भनेपछि इट ब्रिङ्स मिसन, भिजन एन्ड भ्यालुज क्या। यो कल्चरले मिसन, भिजन र भ्यालुजलाई जेनेरेट गर्छ। सो तपाईहरूले आफ्नो टिममा कस्तो कल्चर मेन्टेन गर्नुहुन्छ त्यसले तपाईको सक्सेसलाई पनि डिटरमाइन गर्छ। ओके, इफ यु आर अनेस्ट हैन, इफ यु आर अनेस्ट, अनि इफ यु तपाईले कुनै मान्छेसँग अनेस्टी देखाउनुहुन्छ, तपाईको टिममा तपाई अनेस्ट हुनुहुन्छ भने त्यो कल्चर अटोमेटिकल्ली तल कपी हुन्छ क्या। अब तल पनि अनेस्ट हुँदै गएपछि एउटा मजबुत एउटा टिम बन्छ भनौँ न हैन। सो कल्चर इज द्याट्स हु युनाइट्स पिपुल क्या हैन। सो यु शुड अलवेज हेभ टु मेन्टेन योर कल्चर इन दिस फिल्ड भनौँ न। यो फिल्डमा, यो अर्गनाइजेसनमा तपाईले आफ्नो कल्चरलाई मेन्टेन गर्न जरुरी छ क्या। किनकि मसँग फर एक्जाम्पल मसँग एउटा स्किल छ भने तपाईसँग एउटा स्किल हुनसक्छ, तर तपाईँलाई थाहा भएको स्किल्स मलाई थाहा नहुन सक्छ नि त। भनेपछि वी क्यान सेयर इच अदर नि त हैन। त्यो स्किल्स तपाईँले मलाई भन्न सक्नुहुन्छ, मैले तपाईँलाई भन्न सक्छु, तर तपाईँ र मेरो बिचमा नै एउटा कल्चरल नर्म्स एन्ड भ्यालुज मिल्दैन, तपाईँलाई मैले इग्नोर गर्छु भने एउटा नि त। भनेपछि द्याट कल्चर एफेक्ट्स द होल एन्टायर अर्गनाइजेसन गोल क्या। भनेपछि त्यो त हामीले देख्दैनौँ, तर इट इज द थिङ। यो चाहिँ बिहाइन्ड हुन्छ क्या, यो चाहिँ बिहाइन्ड हुन्छ, तर तपाईँले यो कुरा देखिरहेको हुँदैन, यो चाहिँ सब बिहाइन्डमा हुन्छ। सो हामीले अलवेज हाम्रो कल्चरलाई मेन्टेन गर्नुपर्छ। र यो फिल्डमा त म्याक्सिमम म एमएलएम फिल्डमा चाहिँ यो अल सोचको, किनकि यहाँ मान्छे डिफ्रेन्ट काइन्ड अफ पिपुलहरू तपाईँसँग इन्टरेक्ट हुन्छन्। कोही कुन सोचले आएको हुन्छ, कुनै कुन सोचले आएको हुन्छ, कुनै कुन सोचले आएको हुन्छ, र सबैलाई एउटा अर्गनाइजेसनको सोचमा ढाल्नु पर्ने हुन्छ क्या। द्याट्स वाइ द कल्चर इज द मोस्ट निडेड थिङ इन दिस अर्गनाइजेसन क्या। बुझ्नु भइरहेको छ? सो यो अर्गनाइजेसनमा कल्चरले यो एउटा एक्स्ट्रा अर्डिनरी रोल प्ले गर्छ। सो आई होप कि तपाईँहरूले पनि आफ्नो कल्चरलाई मेन्टेन गर्नु भइरहेको होला, र यो कल्चर मेन्टेन गर्दै जानुभयो भने तपाईँको टिममा राम्रो एउटा प्रोग्रेस देखिन्छ, राम्रो एउटा रिजल्ट आउटकम आउँछ। किनकि तपाईँ ई प्लस आर इक्वल टु ओ होइन, तपाईँको इफेक्ट जस्तो हुन्छ त्यसको रेस्पोन्स कस्तो हुन्छ र आउटकम पनि त्यस्तै डिटरमाइन गर्छ। भनेपछि इफेक्ट प्लस रेस्पोन्स इक्वल टु आउटकम नि त। भनेपछि तपाईँले इफेक्ट राम्रो गर्नुहुन्छ भने त्यसको रियाक्ट पनि राम्रै आउँछ र त्यसको आउटकम पनि अटोमेटिकल्ली राम्रै आउँछ। भनेपछि द्याट्स वाइ कल्चर इज द मोस्ट निडेड थिङ्स क्या। ओके, यति नै अहिले कल्चरको लागि चाहिँ। नाउ आई एम गोइङ टु नेक्स्ट टपिक। अब लकडाउन सोट एनालाइसिस हैन। अब यो लकडाउन सोट एनालाइसिस मैले चाहिँ कसरी यसलाई डिस्क्राइब गर्छु भन्दाखेरि त कुनै पनि बिजनेसको, कुनै पनि तपाईले एउटा बिजनेस गर्नुहुन्छ
हैन तपाईले एउटा कुनै पनि अर्गनाइजेसनमा जानुस् तपाई त्यो कर्पोरेट वर्ल्ड होस् या एमएलएम होस् तपाईको रेगुलर लाइफ होस् तपाईको जेसुकै होस् एउटा SWOT एनालाइसिस हुन्छ के अब यो लकडाउनमा हाउ प्रब्लम क्यान सिन एज एन अपर्च्युनिटी र यो लकडाउनको पिरियडमा हामीले कसरी काम गर्न सकिन्छ त भन्ने चाहिँ यो चाहिँ मेन मेरो यो SWOT एनालाइसिस मैले यो बेसिसमा बनाएको थिएँ र यो चाहिँ युनिभर्सल कुरा हो यो SWOT एनालाइसिस नट इभन इन एमएलएम इट इज युज इन अल द कर्पोरेट लेभल अल्सो क्या यो सबै कर्पोरेट लेभलदेखि लिएर तल ठुलो बिजनेस सानो बिजनेस सबैमा क्यारी गर्छ यो SWOT एनालाइसिसले र अब म तपाईलाई लकडाउनको SWOT एनालाइसिसको बारेमा भन्न जाँदैछु एन्ड इट इज S stands for strengths and O stands for opportunity, W stands for weakness and T stands for threat. Strength भनेको तपाईसँग भएको चिज भनौं न एउटा तपाईसँग भएको रिसोर्सेस दैट इज स्ट्रेंथ तपाईसँग जे छ त्यो तपाईको स्ट्रेंथ भयो एन्ड विकनेस इज चाहिँ तपाईसँग जे छैन तपाईले जो चिजलाई लिराउनु पर्छ त्यो चाहिँ तपाईको विकनेस भयो हैन भनेपछि S र W भनेको चाहिँ इन्टरनल कम्पोनेन्ट्सहरु हो यो चाहिँ तपाईसँग छ नि त हैन अनि O र T अपर्च्युनिटी एन्ड थ्रेट भनेको चाहिँ एक्सटर्नल कम्पोनेन्ट्सहरु यो चाहिँ बाहिरी दुनियाको के अपर्च्युनिटी आउन पनि सक्छ नआउन पनि सक्छ थ्रेट कम पनि हुन सक्छ बेसी पनि हुन सक्छ यो चाहिँ सबै डिटरमाइन गर्छ त केले भन्दाखेरि यो मार्केटको फ्लक्चुएसनले हुन्छ नि एउटा मार्केट त अलवेज चेन्ज हुन्छ तपाईहरुलाई थाहा छ यो पेन्डेमिक आउँछ भनेर आई डोन्ट थिंक कसैलाई पनि थाहा थिएन सरी लकडाउन हुन्छ भनेर कसैलाई थाहा थियो त थाहा थिएन नि त हैन तर भयो हैन अब यसले कसरी बिजनेसलाई इफेक्ट गरिरहेको छ त भन्दाखेरि डिफरेन्ट काइन्ड अब मान्छेहरु कोही यो बिजनेस यो लकडाउनको कारणले कति डिप्रेसनमा गए कति के भए हैन ब्ला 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 एसेक्ट्रा न्यूजहरुमा अनेक एक्स्ट्रा अब तपाईको यो लकडाउन पिरियडमा तपाईले आफ्नो बिजनेसको SWOT एनालाइसिस गर्नुभयो त दिस इज द पोइन्ट तपाईसँग स्ट्रेंथ जो कुरा पनि हुन्छ त्यसको स्ट्रेंथ पनि हुन्छ विकनेस पनि हुन्छ फर एक्जाम्पल इन दिस लकडाउन तपाईलाई स्ट्रेंथमा पर्यो यो कुरा चाहिँ म स्ट्रेंथको बारेमा डिस्क्राइब गर्दैछु अहिले मजाले बुझ्दिनु होला स्ट्रेंथ चाहिँ तपाईको के हुन्छ पहिला हामी सिलगुडी आएर पनि कति लिडर्सहरुले काम गर्नुभयो होला हैन लिडर्सहरुले कति जना सिलगुडी आउनु होला 3 दिनको ट्रेनिङ अटेन्ड गर्नुभयो त्यसपछि अप्रुभल भयो त्यसपछि फेरि नेपाल भनेपछि त तपाईको फिजिकल्ली टाइम कति चाहिँ गइरहेको थियो त तपाईको फिजिकल्ली तपाई यस्तो फिजिकल्ली मेन्टली दुईटै खटिरहनु भएको थियो तर त्यो कुरालाई एकै शटमा लकडाउनले सानो बनाइदियो र अहिले सबैलाई जुममा ट्रेनिङ दिने बनाइदियो भनेपछि तपाईको फिजिकल ताकत कति बच्यो त हैन त्यो कुरालाई तपाईको यो लकडाउनमा स्ट्रेंथ हो के दैट इज द स्ट्रेंथ अब तपाईले पहिला ट्रेनिङै लिएर आउनु पर्थ्यो भन्ने थियो भने अहिले अनलाइनमा ट्रेनिङ दिन सकिन्छ कति मान्छेसँग टाइम हुँदैन थियो होला हैन उले अनलाइनमा बस्न पायो भनेपछि दैट इज अ स्ट्रेंथ नि त हैन लकडाउनमा अघि नै मैले जस्ट लाइक अ ग्रम्बलिङ एक्जाम्पल दिए लुजर्सले अलवेज प्रब्लममा फोकस गर्छ तर विनर्सले के गर्छ त सोलुसनमा फोकस गर्छ अनि उले पोसिबिलिटिजहरु निकाल्छ भनेको जस्तै यो जुम इज अल्सो एउटा पोसिबिलिटिज क्या यो स्ट्रेंथ भइदियो नि त हैन अब मान्छेहरुले अनलाइन प्रोस्पेक्टिङ गर्न पर्यो भने अनलाइन ट्रेनिङ दिनु पर्यो भने फर एक्जाम्पल इफ यु वान्ट टु ब्रिङ हियर अ बिग स्पिकर तपाईले एउटा जुममा तपाईले उसलाई आफूले बोलाएर उसको टाइम मागेर हुन्छ कि तपाईले टिमलाई यही जुमको मार्फत दिन सक्नुभयो भने दिस इज द स्ट्रेंथ नि त हैन हामीले इन्टरनेटलाई एउटा सदुपयोग गरेर लयो भने हाम्रो बिजनेस झन् कहाँ पुग्छ त दिस इज दैट्स व्हाई इट इज अ स्ट्रेंथ के म चाहिँ यो लकडाउनलाई स्ट्रेंथको रूपमा लिन्छु हैन सो अनि स्ट्रेंथ छ भने विकनेस पनि छ है फेरि देयर इज विकनेस पनि छ किनकि मेरो सिद्धान्त हैन यो बिजनेसको सिद्धान्त हो जहिले पनि एस चाहिँ ठुलो डब्लु चाहिँ सानो बनाउनु पर्छ के जुनै पनि चीजमा स्ट्रेंथ भन्ने चीज त सधैँ स्ट्रेंथ भन्ने चीज सबैको हुन्छ र विकनेस भन्ने चीज पनि सबैको हुन्छ भनेपछि विकनेसलाई चाहिँ घटाउँदै लानी स्ट्रेंथलाई चाहिँ बढाउँदै लानी के अब विकनेसलाई कसरी घटाउने त अब अहिले मैले के भने अघि ट्रेन्ड के को चलिरहेछ फेसबुक व्हाट्सएप हैन इन्स्टाग्राम युट्युब यसकै चलिरहेछ नि त हैन मान्छेहरु सबैजना अनलाइन मजाले युज गर्न सक्छ नि त हैन मान्छेहरु अनलाइन अब यदि तपाईहरु पनि अहिले अनलाइनमै बसिरहनु भएको छ भनेपछि एटलिस्ट हामीसँग एउटा मोबाइल प्लस इन्टरनेट यति मात्र भयो भने त हामीलाई पुग्यो नि त हैन अब यो
विकनेस चाहिँ के छ भन्दाखेरि मान्छेहरूलाई त्यो दुईटा चिज चाहिँ छ, तर त्यो चिजलाई कसरी चाहिँ अब आउँदैन क्या। भने मतलब उसले अनलाइन प्रेजेन्टेसन कसरी दिन सक्छ त, अनलाइन ट्रेनिङ कसरी चाहिँ अरेन्ज गर्न सक्छ त, विदाउट लिडर बिना आफू नै कसरी जुममा कसैलाई प्रोस्पेक्टिङ गर्न सक्छ त, अनलाइन प्रोस्पेक्टिङ कसरी गर्ने त, यो कुराहरू छ विकनेसमा पर्छ क्या। यो कुरा चाहिँ तपाईँको विकनेस हो, यसलाई तपाईँले घटाउँदै लानु पर्यो। अब तपाईँले सिक्नु पर्यो कसरी चलाउने, कसरी मैले पिडिएफ बनाउने, कसरी पिपिटी बनाउने, कसरी मैले प्लानिङ दिने, कसरी मैले यो प्रेजेन्टेसन स्किल्सलाई अझ राम्रो बनाउने कि मान्छेहरू एकै सर्टमा क्लोजिङ होस् होइन। यो कुराहरू चाहिँ तपाईँले कसरी हुन्छ त भन्दाखेरि पढेर हुन्छ, अथवा यसलाई युट्युबमा हेरेर हुन्छ, कसरी गुगलबाट हेरेर हुन्छ, लिडर्सहरूबाट सिकेर हुन्छ। सो एभ्रिथिङ हामीले गर्न सकिन्छ। सो लाइक विकनेसलाई तपाईँले घटाउँदै लानु पर्यो र स्ट्रेन्थलाई बढाउँदै लानु पर्यो। एन्ड ओ र टी को कुरा आयो है, अब अपर्च्युनिटी एन्ड थ्रेट। अपर्च्युनिटी एन्ड थ्रेटको कुरा गर्दाखेरि यो भनेको चाहिँ एक्सटर्नल फ्याक्टर हो होइन, मैले अघि पनि भने यो इट इज अ एक्सटर्नल फ्याक्टर, अपर्च्युनिटी एन्ड थ्रेट। अब अपर्च्युनिटीको कुरा गर्ने भने इट इज अ गुड अपर्च्युनिटी फर अस के। यसलाई एउटा गुड अपर्च्युनिटीको रूपमा हामीले कसरी लिन्छौँ त, प्रब्लमलाई अघि नै मैले यसलाई अघि नै पनि डिस्क्राइब गरेँ कि प्रब्लममा फोकस भन्दाखेरि पोसिबिलिटिजमा सल्युसनमा फोकस गर्नुहोस्, पोसिबिलिटिज प्लस अपर्च्युनिटी आफै आउँछ भने जस्तै यो चिज पनि यस्तै हो। अपर्च्युनिटीमा तपाईँले अब यसलाई अपर्च्युनिटी लिनुहुन्छ भने तपाईँलाई यसको धेरै बेनिफिट छ। यसलाई तपाईँले फर इक्जाम्पल मेरो अस्ति मैले जोइनिङ युएसएको मान्छेलाई यहाँको मान्छेलाई युएसएको मान्छेलाई यहाँबाट मैले अनलाइनको थ्रु जोइनिङ गरेँ भनेपछि दिस इज एन अपर्च्युनिटी नि त। तर त्यो कुरा पहिला लकडाउन आगे भएको थियो भन्दाखेरि मैले उसलाई यहाँ ट्रेनिङमा ल्याउन सक्थेँ त, 3 डेजको ट्रेनिङमा ल्याउन सक्थेँ त, सक्दिनँ थिएँ नि त होइन। सो अब के हुन्छ भन्दाखेरि यु आर बााउन्ड्रीलेस क्या, बााउन्ड्रीलेस। यो भनेको चाहिँ अब बााउन्ड्री खुलिसक्यो क्या। भनेपछि पहिला एउटा फिजिकल एक्जिस्टेन्स मात्र थियो भने अहिले देयर इज नो एक्जिस्टेन्स क्या। भनेपछि तपाईँसँग अपर्च्युनिटी नै अपर्च्युनिटी छ। अब त्यसलाई तपाईँले कसरी ग्र्याब गर्नुहुन्छ त, अब कि ग्रम्बलिङ गरेर बस्नुहुन्छ कि त ग्र्याब गर्नुहुन्छ, यो तपाईँको हातमा छ होइन। द्याट्स चोइस इज योर्स। एन्ड थ्रेट पनि त्यस्तै कुरा हो होइन। थ्रेटहरू भनेको पनि के भन्छु म भन्दाखेरि थ्रेट सबै कुरामा हुन्छ। यो थ्रेट पनि के अरे फर इक्जाम्पल थ्रेटको इक्जाम्पल दिँदाखेरि अब कतिजना मान्छेलाई चाहिँ अब साथी हुन्छ आफ्नो उताको घरको, तर त्यहाँ आफू जान पाउँदैन फिजिकल्ली। अब अरूले त्यहाँ आएर कन्भिन्स गरिदिन्छ तपाईँको पोसिबिलिटिजलाई, उसले आफ्नो अपर्च्युनिटी बनाइदिन्छ होइन। यस्तो प्रब्लमहरू पनि भइरहेको होला टिममा होइन। कसरी अब फर इक्जाम्पल तपाईँको साथी एउटा काठमाडौँमा छ, फर इक्जाम्पल तपाईँको साथी काठमाडौँमा छ तर तपाईँ झापामा हुनुहुन्छ भने तपाईँले काठमाडौँको साथीलाई अहिले भेट्न सक्नुहुन्न, तर त्यो काठमाडौँको साथीले त आफ्नो फिजिकल त्यहीँ छ भनेपछि उसले त्यहाँ गएर भेट्न सक्छ होइन। उसले भेटेर उसलाई क्लोजिङ गर्न सक्छ भनेपछि तपाईँको त्यो अपर्च्युनिटी थ्रेटमा बदलियो नि त होइन। त्यो पनि हुनसक्छ नि त। भनेपछि थ्रेटहरू पनि छ। भनेपछि यो सबै कुराहरूलाई तपाईँले एनालाइज गरेर होइन, यो लकडाउनको पिरियडमा यो सर्ट एनालाइसिस बनाउनुहोस्। आफ्नो विकनेस के छ त तपाईँको, म के चाहिँ गर्न सक्दिनँ, मैले केलाई मेरो के चाहिँ विकनेस छ त्यसलाई म आफ्नो स्ट्रेन्थ बनाउन सक्छु, ममा के थ्रेटहरू आइपर्न सक्छ, अनि मसँग पोसिबिलिटी अपर्च्युनिटिजहरू के छ, मेरो स्ट्रेन्थ के छ, इच एन्ड एभ्री कुरा तपाईँ आफूलाई एनालाइसिस गर्नुहोस्। त्यसपछि यु क्यान डु बेटर क्या, यु क्यान ग्रो होइन। ओके, यसपछि म अर्को टपिकमा गएँ। नाउ फाइनल्ली अन टुर। ओके, अब टुर भन्ने बित्तिकै सबै मजाको छ नि होइन। टुरको कुरा गर्दाखेरि म चाहिँ एउटा कुरा भन्छु, वाइ टुर हुन किन एचिभ छ त भन्दाखेरि टुरको भ्यालु के छ त। यो भन्नुभन्दा अगाडि म एउटा कुरा भन्छु, इफ यु वान्ट अ फ्रुट ओर कर्न रुट होइन। तपाईँ फ्रुट खान चाहनुहुन्छ तर तपाईँ फल खान चाहनुहुन्छ तर तपाईँ जरामा काम गर्न चाहनु हुँदैन भने तपाईँले छोडिदिनुहोस्। एक्ज्याक्टली लाइक द्याट। इफ यु वान्ट फ्रुट ओर कर्न रुट भने जस्तै टुर त एउटा डेस्टिनेसन हो क्या होइन। टुर इज अ डेस्टिनेसन। अब तपाईँले त्यो डेस्टिनेसनलाई चाहिँ तपाईँले जर्नीमा फोकस गर्नु पर्यो नि त। तपाईँको रुट भनेको के छ त, तपाईँको कतिजना मेरो टिम मेम्बरलाई कतिजनालाई लान्छु मैले तलको अचिभ भयो भने त तपाईँको अटोमेटिकली एचिभ हुने हो नि त यो टुर त होइन र।
तपाईहरुलाई आफ्नो अपलाइनले पनि मजाले सिकाउनु भएको होला टुरको बारेमा हैन। अब उहाँले सिकाउनु भएको जस्तै तपाईको तलपट्टिको टिमहरु एचिभ भयो भने त तपाईको अटोमेटिकल्ली ग्रोथ हुने हो नि त यो टुर भनेको चिज त। सो अब तपाईले फोकस केमा गर्नु पर्यो त आफ्नो म्यापमा फोकस गर्नु पर्यो, आफ्नो चार्टमा फोकस गर्नु पर्यो। मैले कति जना पिपुललाई लाने त अनि किन लान जरुरी छ यो टिमलाई लान किन जरुरी छ, तपाई जानु भन्दा नि टिमलाई लान किन जरुरी छ भन्ने सोच्नुस्। किन भन्दा फेरि इफ उनीहरु टुर गयो भने उनीहरुले एउटा एक्सपिरियन्स गेन गर्छ, दे क्यान मिट द सिनियर लिडर्स। म आज पनि म आफुलाई याद आउँछ म सिंगापुर जाँदा फेरि मेरो रश्मि म्यामसँग भेट भएको हो। एक्चुअली भन्नुपर्दा म राम्ररी चिनेको उहाँलाई मैले सिंगापुर टुरकै क्रममा हो, किनकि हामी आफ्नो कता एउटै ओरियन्स भयो नि कता डिफ्रेन्ट फिल्डबाट आफू काम गरिरहेको छ भन्दाखेरि हामी कतिले एकअर्कालाई देखेको पनि हुँदैनौँ, चिनेको पनि हुँदैनौँ। तर इन द टुर वी क्यान मिट इच एन्ड एभ्री पर्सनालिटिज क्या। त्यहाँ अब सबैजनालाई आफ्नो एउटा त्यति बेलाको इन्भाइरोमेन्ट अलग हुन्छ भनेपछि त्यो देख्नु त्यो भिजन देख्नु। अनि अर्को भनेको बाहिर जति मान्छे बाहिर जान्छ त्यति मान्छेले आफूलाई एक्सप्लोर गर्छ भनौँ न। इफ नत्र गडले सोच्नुहोस् त, गडले हामीलाई घुम्नलाई नै दुई खुट्टा दिएको हो नि त हैन। नत्र त हामीलाई जरा दिन्थ्यो होला नि त, रुट दिन्थ्यो होला नि, ट्री हुन्थ्यो होला नि, ट्रीको हुन्छ नि जरा, नत्र त हामीलाई जरा दिन्थ्यो होला नि त। तर हामीलाई त खुट्टा दिएको छ। वाइ? बिकज गो एन्ड एक्सप्लोर हैन, जाऊ गएर एक्सप्लोर गर आफूलाई। ओ द्याट्स वाइ गड गिभ अस दिस थिङ्स टु लेग्स क्या। सो यो टुरको कुरा गर्दाखेरि अब टुर हुँदाखेरि के फाइदा छ त? टुर त एउटा अटोमेटिकली एउटा फल हो, तर त्यो फल पाउँदै तपाईले आफ्नो रुखलाई पनि ग्रो गरिसक्नुहुन्छ भनौँ न। तपाईको टिम ठुलो हुन्छ फर्स्ट अफ अल, तपाईको टिममा एउटा राम्रो बिजनेस हुन्छ भनेपछि तलको मान्छेहरूले पनि तपाईलाई देखेर हुन्छ नि। अब मान्छेहरूको त अब बानी नै यस्तो छ कि तपाईको भन्छ नि त केही गरेर देखा न अनि म आउँछु नि हैन, पहिला तेरो होस् न म आउँछु नि भन्ने यस्तो एक्जाम्पलहरू म धेरै फेस गर्थेँ पहिला, तपाईहरूले पनि फेस गर्नुभएको होला। अनि यो कुराहरूले गर्दाखेरि तपाईहरूको जो सराउन्डिङ छ, तपाईको जुन इन्भाइरोमेन्टहरू छ, सङ्गतहरू छ हैन सोसाइटीमा, त्यो मान्छेहरूलाई पनि एउटा प्रेरणा दिन्छ कि यस ही क्यान डु इट, म पनि गर्न सक्छु, यसले गरिरहेछ भने यसले कसरी गरिरहेछ म पनि यसलाई बुझ्न सक्छु। देन यो कुराको अनलिमिटेड बेनिफिट्स छ हैन, अनलिमिटेड एन्ड अनलिमिटेड टाइप्स अफ बेनिफिट्स छ। अब यसलाई तपाईले युटिलाइज कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईमा छ। सो आजबाट आफूलाई क्रिटिकल थिङ्किङमा लानु कि मलाई टुर एचिभ गर्न किन जरुरी छ र म सँगसँगै टिमलाई लान किन जरुरी छ हैन। यो टुरको हेर्नुस् त यता फेथ सिक्री अकबर टम यो हेर्दै मजा लाग्दो कुराहरू छन् हैन, अट्र्याक्सन ग्र्याब गर्छन् यो जुन यो मलहरूले हैन। यो मलमा तपाईले आफूलाई एउटा भिजुअलाइज गर्नुस्, आफूलाई एउटा ड्रिम देख्नुस्, त्यहाँ अगाडि गएर आफूलाई त्यहाँ एउटा पाउनुस् राति सुत्दाखेरि हैन। त्यो ड्रिम तपाईले जब एउटा भिजुअलाइजेसनको पावर छ, यो तपाईले युनिभर्समा जे फेक्नुहुन्छ त्यही युनिभर्सले तपाईलाई दिने हो क्या, त्यो भन्दा एक्स्ट्रा चिज केही पनि दिने हैन। सो तपाईले आफूलाई पहिला इमेजिन गर्नु पर्यो। फर्स्ट अफ अल यु शुड ह्याभ टु इमेजिन, अनि त्यो चिज तपाईले एउटा चित्रमा पाउनुहुन्छ दिमागमा, त्यसपछि त्यसको लागि काम गर्नुस्। यदि तपाईले देख्ने चिजलाई बदल्न चाहनुहुन्छ भने नदेखिने चिजमा पनि त काम गर्नु पर्यो नि त हैन। यदि तपाईले देख्ने चिजलाई पाउन चाहनुहुन्छ या बदल्न चाहनुहुन्छ भने त्यो पछाडि नदेखिने चिजलाई काम गर्नु पर्यो। अब तपाईले इमेज त देख्नुभयो, अब नदेखिने चिज चाहिँ के छ त? तपाईको कति म्याचिङ छ, कतिजना प्रोस्पेक्टिङ गर्नुपर्ने छ, त्यो अहिले प्रोस्पेक्ट कहाँ भड्किरा होला, कता दौडिरा होला हैन, कोही कता कलेजकोहरू छन् भने ब्याग बोकेर दौडिरा होला हैन। उनीहरूलाई एउटा राइट प्लेटफर्म दिनलाई तपाईले अब के गर्न सक्नुहुन्छ, त्यो सबै सोच गरेपछि अनि बल्ल तपाईले नदेखिने चिजमा जब काम गर्नुहुन्छ त्यसपछि यो देखेको चिज पाउन सक्नुहुन्छ। सो लास्ट बट नट लिस्ट हैन, म चाहिँ के भन्छु भन्दाखेरि लिभ योर लाइफ आइदर फुल अफ लभ अर फुल अफ फियर हैन। दिस इज द चोइस इज अल योर्स क्या। अब जाँदै म के भन्छु भन्दाखेरि लिभ योर लाइफ आइदर फुल अफ लभ अर फुल अफ फियर, द चोइस इज अल योर्स क्या। तपाईँ आफ्नो जिन्दगी पुरै ह्याप्पिनेस हैन एकदम एक्सप्लोर गरेर जिउन चाहनुहुन्छ, अथवा तपाईँ डरको जिन्दगी ला भोलि के होला यो जिन्दगी कटाउन चाहनुहुन्छ, एउटा घिसिपिटी लाइफ भन्छु म त्यसलाई, एउटा त्यो लाइफ जिउन चाहनुहुन्छ, द चोइस इज अल योर्स क्या। किनकि
यसमा कसैको नि इन्टरफेरेन्स हुँदैन नि त। यो दिस इज रिटन बाई अल्बर्ट आइन्स्टाइन। मलाई यो एकदम यो कोट एकदम राम्रो लागेको भएर मैले यो लास्टमा राखेको थिएँ। सो यु सुड फोकस अन दिस वर्ड्स क्या। वर्ड्समा एउटा पावर हुन्छ भन्थे। साँच्चै नै मलाई यो वर्ड्सले छोएको थियो। लिभ योर लाइफ आइदर फुल अफ लभ अर फुल अफ फियर के। तपाईँ हामीलाई जहिले पनि एउटा फियरले सताइरहन्छ, भोलि के होला, ला के हुन्छ। अब यो फियर मुक्त जिउन चाहनुहुन्छ नि, लाइफमा एउटा सक्सेस अचिभ गर्न जरुरी छ होइन। त्यसपछि तपाईँलाई कुनै पनि फियरले, कुनै पनि डरले तपाईँलाई हाबी हुन सक्दैन। सो लास्टमा जाँदा जाँदै म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु होइन। मलाई यो टाइम दिनुभएकोमा मेरो यो जो होस्ट हुनुहुन्छ उहाँ होस्टलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई यो टाइम मागिदिनु भयो र मलाई एउटा अपर्च्युनिटी दिनुभएको, मलाई मेरो केही एक्सपिरियन्सलाई यहाँ बोल्नलाई तपाईँले एउटा प्लेटफर्म मिलाइदिनु भएकोमा थ्याङ्क यू फर रश्मि म्याम अल्सो। सो थ्याङ्क यू अल लिडर्स होइन। तपाईँहरूलाई सी यू अन द टप है त। सी यू अन द टप गाइज। वी विल मिट सुन होइन। सबैजनालाई नमस्ते, सबैजनालाई धन्यवाद, सबैजनालाई यतिसम्म टाइम दिनुभयो, सबैजना नमस्ते। ओके, बाई बाई। ड्रिम।